सन्चै छ आइतबार बिहानै घामसित उठे म आइतबार बिहानै उठे म हात मुख धोएर पढ्न बिचमा सोचेको थियो यस्तो चाहिँ मेरो कान बन्द भइरहेछ कसरी सुन्ने होला जस्तो लाग्थ्यो कि लाग्ने थिएन पहिला घरमा बस्दाखेरि घरको धुलोहरू आएको धुलोहरू त्यो धुलोबाट बाहिर निक्लिँदाखेरि भाग्दाखेरि मेरो टाउको जस्ताले थियो हिजोआत यस्तो परेको थियो जो आँत त्यस्तो परेको थियो ए

दर्शबेन्द नमस्कार ओमकार टेलिभिजनमा कार्यक्रम ओमकार ध्वनि ओमकार ध्वनि कार्यक्रम लिएर उपस्थित हुने गर्दछु म कार्यक्रम सञ्चालक मुकुन्द शर्मा दर्शबेन्द दर। आज पनि हामी ओमकार ध्वनिको साथमा विशेष बहसको निमित्त उपस्थित भएका छौँ सर्वप्रथम आजको ओमकार ध्वनि कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु दर्शकवृन्द हामी धर्म गर्न जुन जुन धर्ममा अथवा आफू जेमा आस्था राखिन्छ त्यही अनुसार धर्म गर्न प्रेरित हुन्छौँ धर्म भनेको के भनेर हामीले बुझ्दा सबैले फरक फरक व्याख्या गर्लान् धर्मको तर म भन्छु जसले जुन प्रकारको परिचय धारण गरेको छ उसले त्यसअनुसारको जुन परिचयलाई सही तौरबाट प्रस्तुत गर्नु त्यो उसको धर्म हो अर्थात् मानिसले हामी सोच्दछौँ घन्टी बजाउने पूजापाठ गर्नेलाई धर्म भनेर हामी बुझ्ने गर्दछौँ त्यसलाई वास्तवमा त्यो एउटा हाम्रो संस्कार हो तर त्यसलाई नै धर्म भनेर हामीले बुझिरहेका छौँ भने त्यहाँ कतै गलत हुन सक्ला यसोभन्दा अत्युक्ति नहोला दर्शकबिन किनभने वास्तवमा धर्म भन्ने कुरा भनेकै जसले जे प्रकारको परिचय बोकेको छ त्यसले त्यो परिचयलाई सार्थक बनाउनु यथार्थ धर्म त्यो हुन्छ जस्तो हामी मानवहरू हिन्दू धर्म बौद्ध धर्म जैन धर्म इसाई धर्म सिख धर्म भनेर चाहिँ आफ्नो धर्ममा म त यो धर्मावलम्बी अथवा म यो धर्म मान्छु मेरो धर्म यो हो भनेर चाहिँ हामी भन्छौँ एकपटक गहिरेर हेर्ने हो भने यदि तपाईँ हामी मानव भनेर चाहिँ आफ्नो परिचय दिएका छौँ भने हामीले मानवको कर्म गरेनौँ यदि भनेदेखि हामीले मानव धर्म पुरा गर्दैनौँ विशेष गरी के हो त मानव धर्म हामी मानव चाहिँ अन्य प्राणीहरूभन्दा हामीसँग सेवा गर्ने भाव छ हामीसँग कसैलाई दुःख पर्यो भने कसैलाई केही आवश्यकता पर्यो भने त्यसमा सहयोग गर्ने भाव छ त्यही भाव नै हो मानव धर्म अथवा हामीसँग भएको धर्म मानवको मुख्य धर्म भनेको सेवाद्वारा धर्म कमाउनु चाहिँ हाम्रो यथार्थ धर्म रहेछ यही भावलाई आधार बनाएर ओमकार ध्वनि देशका विभिन्न क्षेत्रमा पुगेर धर्म र अध्यात्मका विषयवस्तुमा आफ्ना आवाजहरूलाई अगाडि बढाउने हाम्रो निरन्तर यो प्रयास रहेको छ दर्शबिन्द आजको ओमकार ध्वनि कार्यक्रममा विशेष गरी हामीले गरेका कर्महरू सेवाद्वारा गरेका हाम्रा कर्महरू यदि सही ढङ्गबाट सेवा गरियो यदि भने मानव धर्म कसरी सार्थक बनाउने रहेछ भन्ने एउटा उदाहरण आज तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु हामी मानवहरू जहाँ पुगे पनि धर्म गर्नको निमित्त केही सेवा गर्न पाए हुन्थ्यो अरूलाई केही दिएर बाँच्न पाए हुन्थ्यो हाम्रा यी हातहरूले गरेका कर्मले अरूलाई सेवा पुगोस् हाम्रा बोलीले बोलेका बोलीले गर्दा शब्दले गर्दा अरूलाई आनन्द प्राप्त होस् भन्ने अभियानको साथमा ओम्कार ध्वनि अगाडि बढ्यो र आजको दिनसम्म आइपुग्दा ओम्कार टेलिभिजनसम्म आउँदा हामीले कहाँ कहाँ कति कहा, के कर्म गऱ्यौँ त्यसको जुन मुख्य लक्ष्य हामीले बनाएका छौँ सेवाद्वारा धर्म कमाउने परोपकारको कर्मलाई अगाडि जोडेका छौँ आज हामीले विशेष गरी केही महिना अगाडि मात्रै धादिङकी नम्रता सापकोटा जो चाहिँ बाल्य अवस्थादेखि नै बाह्र वर्षकी एउटी सानी बहिनी अल्प दृष्टिविहीन छिन् उनी जलबिन्दुको कारणले गर्दा कतिखेर उनको आँखा बन्द हुन्छ त्यो टुङ्गो छैन भनेर डक्टरले भनिरहेको छ भूकम्पको कारणले उनी घाइते भइन् र पछिल्लो समयमा उनले दुईवटै कान सुनेनन् तर त्यो कान पनि नसुन्ने आँखा पनि भोलिको दिनमा कहिलेदेखि उनी दृष्टिविहीन हुने हुन् त्यसको कुनै टुङ्गो नभए पश्चात त्यो कान सुन्ने उपायहरू के छ भनेर हरेक ठाउँमा पुगेर उपचार गर्दाखेरि इन्प्लान्ट सर्जरी मार्फत उनले कान सुन्ने जुन एउटा चाहिँ अध्ययन जुन एउटा हाम्रो चाहिँ ब्राइट भिजन सोसाइटी नाम गरेको एउटा चाहिँ संस्था छ चा, जुन संस्थाको नेतृत्व गर्नुभएको छ दृष्टिविहीन पत्रकार हुनुहुन्छ वासुदेव अधिकारीजी र उहाँको नेतृत्वमा त्यो अध्ययन भयो र त्यस पश्चात उपचारको निमित्त रकम नभइसके पश्चात कति उहाँहरूले गर्नुभयो र कति ओङ्कार ध्वनि कार्यक्रमबाटै एउटा कार्यक्रम सञ्चालन गरेर आर्थिक सङ्कलन गरिकन अपरेसन सम्पन्न भएको छ आज त्यही कर्म जो नम्रता सापकोटा बहिनीले अहिले कान सुन्छन् र उनलाई हिजोको दिनमा सहयोग हामीले जुटाएका थियौँ आज उनले कान सुन्ने भइसके पश्चात पुनः फेरि ओमकार टेलिभिजनको स्टुडियोमा लिएर उपस्थित भएको छु म तपाईँहरूलाई साक्षात्कार गराउन चाहन्छु सबैभन्दा पहिला यो अभियानमा सक्रिय भएर लाग्नुहुने हाम्रो वासुदेवजी वासुदेवजी स्वागत गर्न चाहन्छु धेरै धेरै धन्यवाद मैले फेरि स्वागत गर्छु नम्रता बहिनीलाई नम्रता नम्रता ओम नमस्कार सन्चै छ ओके म अहिले एकछिनमा कुरा गर्छु दर्शकबन्द अब हामी उहाँहरूसँग यो यात्रा यो सेवाको यात्रा कसरी अगाडि बढ्यो यो विषयमा अलिकति प्रसङ्ग तपाईँहरूसँग अहिले भर्खरै नम्रता बहिनीलाई हामीले चाहिँ जुन कान नसुनेको कारणले गर्दा उनको लागि इनप्लान्ट सर्जरीको निमित्त जुन काम गरेका थियौँ उनले मैले बोलेको सुनिसकेकी छैन यो सुनाएँ अब म यो कसरी यहाँसम्म पुग्यो यो विषयमा चर्चा गर्न वासुदेवजी हजुर सर आज नम्रता बहिनीले आफ्नो कान सुन्ने गरी चाहिँ स्टुडियोमा सँगै लिएर आउनु भएको छ यहाँले हजुर सारा कस्तो कर्म सफल भयो अथवा यो सफल भइसक्दाखेरि तपाईँको मनले हिजोको दिनमा तपाईँ पहिलोचोटि आउनुभयो मुकुन्दजी यो बहिनीको यस्तो छ म आफू पनि दृष्टिविहीन छु तर दृष्टिविहीन पनि हुने र कान पनि नसुन्ने चाहिँ यो चाहिँ एकदम एकदम थोरै मात्र यो हुन्छ र यो चाहिँ लाग्दो कुरा हो भनेर तपाईँले दुःख पोख्नु भएको थियो र हामी एउटा हातेमालो गऱ्यौँ मैले तत्कालै केही गरौँ भनेर प्रयास गरेँ आजको दिनसम्म आइपुग्दाको यात्राको जुन अनुभव के छ तपाईँ के के लाग्दैछ आज तपाईँलाई वास्तवमा भन्यो भने यो अभाव दबाव र प्रभावले सिर्जित समय समाजमा रोग भोक र शोकले सबैजना कुनै न कुनै किसिमले आक्रान्त भइरहेको अवस्थामा नम्रता बहिनी जसलाई भूकम्पपछि ब्राइट स्टार सोसाइटीले भेट्ने मौका प्राप्त गर्यो र काठमाडौँको ल्याबोरेटोरी उच्च माध्यमिक विद्यालयमा पठन पाठन गराउँदै त्रिनेत्र फाउन्डेसन गङ्गबुको होस्टेलमा राखेर रा, अध्ययन गराइरहेको थियो अचानक उनको दुवै कान सुन्न नसक्ने कुरा थाहा भइसकेपछिको अवस्थामा विभिन्न ठाउँमा अघि हजुरले भन्नुभएको जस्तै लगेर चेकअप गराउँदाखेरि कहीँबाट के काहीँबाट के कुरा भयो बाहिर हामीले भित्र राख्ने मेसिनहरू पनि लगायौँ तर कुनैले पनि उसलाई सहजीकरण गराएन त्यसपछि बल्ल बल्ल डक्टर प्रकाश कुमार काफले इनप्लान्ट सर्जरी गर्दाखेरि उसको सम्भाव हुन्छ तर यो अत्यन्त महँगो छ ग्रान्डी हस्पिटलमा त यो गर्न सकिँदैन टिचिङ जानुहोस् भन्नुभयो टिचिङमा डक्टर रविन्द्र प्रधानज्यूलाई भेट्दाखेरि उहाँले पनि अब यो तपाईँहरूले गर्न सक्नुहुन्न तपाईँ नगर्दा पनि हुन्छ भन्ने कुरा गर्नुभयो किन भनेको लगभग चौध लाख त अपरेसनकै खर्च लाग्छ थेरापीहरू गर्नुपर्ने हुन्छ अन्य कुराहरूले गर्दाखेरि धेरै खर्च हुन्छ भनिसकेपछि ठिक छ हाम्रो ब्राइट स्टार सोसाइटी चाहिँ यसमा लागि परेर गर्छौँ भनेर त हामीले भन्यौँ अनि उहाँलाई गर्नको लागि विश्वस्त तुल्यायौँ नेपाल सरकारले पाँच लाख रुपियाँ दिने रहेछ यो कुरा पनि थाहा भइसकेपछिको अवस्थामा हामी चाहिँ अब कसरी गर्ने के गर्ने भनेर सोच गऱ्यौँ र हामीले देउसी भैलो कार्यक्रमबाट रु एक लाख रुपियाँ जम्मा गरेका थियौँ नेपाल सरकारले दिने पैसा अपरेसन भएपछि दिने कुरा थियो सुरुमा मेसिनको लागि डिपोजिट आफैले गर्नुपर्थ्यो त्यसको लागि ब्राइट स्टार सोसाइटीले मेसिनको लागि चाहिने केही रकम डिपोजिट गरिसकेको थियो र हामीलाई लगभग नौ लाख रुपियाँ नपुगेको अवस्थामा हामी यहाँ आएका थियौँ र छलफल गरेका थियौँ छ लाख हामी छ चा, नौ लाख रुपियाँ पुगेन के गर्ने होला कसो गर्ने होला भनेर हुन त हामीलाई धेरै अप्सनहरू पनि नमिलेको होइन तर एउटा विश्वासिलो व्यक्ति अनि भरपर्दो व्यक्तिको व्यवहार हामी चाहन्थ्यौँ र जुन कुरा चाहिँ धेरै व्यक्तिहरूलाई सोच्दै खोज्दै जाँदा चाहिँ हजुरमा हामीले प्राप्त गरेका थियौँ किनभने दुई तिनचोटिको घटनाले र एउटा संयोगले तपाईँको जीवन र तपाईँले दृष्टिबिन्तता भएका व्यक्ति अपाङ्गता भएका व्यक्तिहरूप्रति सद्भाव साथ, साथ समर्थन र सहकार्य सँगसँगै अवसरका कुरालाई पनि लिएर अगाडि बढ्नु भएको थियो र हामीलाई चाहिँ केही गर्नको लागि प्रोत्साहन गर्नुहुन्थ्यो कतिले विचारा कठाइ यस्तो पनि गर्न सकिएला र भन्ने ठाउँमा तपाईँ एक मात्र व्यक्ति मैले पाएँ जसले अपाङ्गता भएका व्यक्तिलाई फरक धारबाट सोचेर हामी सबै समान छौँ उनीहरूलाई चाहिँ हामीले अझै अगाडि को लागि गर्नुपर्छ भन्ने कुराहरू सोचिदिनु भएको थियो त्यही भएर हजुरसँग आएर कुराकानी गर्दाखेरि हजुरबाट सुरुकै भेटमा ल केही गर्नुपर्छ भनेर जुन किसिमको अठोट प्राप्त भयो त्यसपछिको चरणमा हामी फेरि अर्कोचोटि आयौँ एकादशी मात्मे लागि थियो त्यो चरणमा पनि केही रकमहरू प्राप्त भइसकेपछिको अवस्थामा अब त हामी गर्न सक्छौँ कि क्या हो भन्ने सोच र जोसका साथ हामी अगाडि बढ्यौँ त्योभन्दा अगाडि हामीले काहीँ कतै पनि त्यसरी पहल गरेका थिएनौँ हजुर जस्तो सकारात्मक व्यक्तिको राम्रो साथ पाएपछि केही ठाउँहरूमा पनि पहल जसको जस सँगसँगै जस संग ओमकार टेलिभिजनले जुन किसिमको साथ समर्थन गर्यो र आजको यात्रामा, अत्तेंत, अत्तेंत, अत्तेंत यो यात्रामा नम्रतालाई लिएर आउँदाखेरि अत्यन्त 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 खुसी लागेको छ साँच्चै यस्तो पनि हुँदो रहेछ भन्ने कुरामा चाहिँ एकदम एउटा चमत्कारै भएको भान चाहिँ मैले पाएको छु सर जस्तो तपाईँले यो भन्दै गर्दा छ नि वासुदेवजी हजुर सर तपाईँले त धेरै काम गर्नुभएको छ नि होइन कयौँ दृष्टिबिनहरूको लागि तपाईँले सहयोग गर्नुभएको छ नम्रताको केसमा चाहिँ जस्तो तपाईँले भन्नुभएको थियो आँखा पनि नदेख्ने अब उनको आँखा चाहिँ अल्प दृष्टिविहीन छिन् कतिखेर जलबिन्दुको कारणले गर्दा बन्द हुन्छ तर कान पनि नसुन्ने आँखा पनि नदेख्ने हुँदाखेरि भोलिको दिनमा यिनको जिन्दगी के होला भन्ने कुरामा अत्यन्तै चिन्तित छु सर भन्नुभएको थियो यहाँले त्यो चाहिँ के हो के थियो जम्रताको लागि चाहिँ उत्साहित तपाईँहरू किन हुनुभयो वास्तवमा भन्यो भने हामीले धेरै कुराहरू हेर्छौँ के दृष्टिविहीन दृष्टिबिनहरू मात्र भयो भने अथवा के चाहिँ श्रवण शक्ति गुमेको जसलाई बहिरा भन्छन् बहिरा मात्र भयो भने पनि उनीहरूले आफ्नो आफ्नो जीवन आफ्नो आफ्नो शैलीले विभिन्न कार्यहरू गरेर सञ्चालन गरिरहेका हुन्छन् अथ यसमा दुई किसिमको अपाङ्गता जब सिर्जना हुन थाल्छ त्यसपछिको चरणमा उसले गर्ने कुरा के हो त भन्ने कुराहरू रहन्छ यदि नम्रताले ब्रेलबाट पठन पाठन गरेर पछिल्लो चरणमा उनी दृष्टिबिन सँगसँगै दुवै कान सुन्न नसक्ने श्रवण शक्ति गुमाएकी भए त्यो खण्डमा पिर हुँदैनथ्यो किनभने दृष्टिबिन भए पनि पछि डेफ भए पनि उनीले ब्ल्यान्ड अथवा डेफ जे भए पनि उनले चाहिँ मजाले कम्प्युटरको माध्यमबाट केही न केही त गर्न सक्छिन् होला भन्ने धारणा हुन्थ्यो तर अहिलेको अवस्थामा त यस्तो अवस्था छ अनि नम्रताको परिवारमा यस्तो पीडा थियो यो चाहिँ हामीलाई पनि सर्यो न त यसलाई लुकाउन नै सकिन्थ्यो न त फुकाउन नै सकिन्थ्यो वास्तवमा भन्यो भने एक त दृष्टिविहीन कुन बेला उनको आँखाको ज्योति गुम्छ थाहा छैन सानैदेखि जलबिन्दु भएको रहेछ आँखामा घाउ पनि रहेछ जसले गर्दा डक्टरले कुनै न कुनै बेला दृष्टि गुम्न सक्छ भन्ने कुराको हामीलाई जानकारी दिइरहनु भएको थियो र दृष्टि बचाउन सक्ने कुनै आधारहरू र दृष्टिलाई फिर्ता गर्न सक्ने कुनै पनि माध्यमहरू हस्पिटलसँग नरहेको जानकारी डक्टर सुमन शमशेर थापाले गर्नुभएको थियो म पनि तिलगङ्गा आँखा अस्पतालको जलबिन्दु सहयोग समूहमा डाक्टर सुमन शमशेर थापाकै नेतृत्वमा परामर्शदाताको रूपमा रहेर काम गर्दाखेरि यो नानीको केसले हामीलाई चाहिँ यही भन्यो आँखामा कुनै पनि उपचार सम्भव छैन अब कानमा पनि समस्या भयो दुवै कान नसुन्ने अब आँखा पनि नदेख्ने कान पनि नसुन्ने जसले ब्रेल पनि राम्रोसँग पठन पाठन गर्न सकेकी थिएनन् कम्प्युटरको कुरा त परै जाओस् टक्स अथवा अन्य जस सफ्टवेयर चलाउन पनि नजान्ने यस्तो अवस्थामा यो दुवै किसिमको समस्या एकैचोटि आइदियो भने त कुनै अप्सन भएन ब्रेल पढौँ छामेर पढौँ बोल्नैपर्छ अनि त्यहाँबाट कम्प्युटरमा पठन पाठन गरौँ सुन्नै पर्छ यो सुनाइ र बोलाइको अन्तर भएन भने पनि धेरै गाह्रो हुन्छ अनि अर्को कुरा नम्रताले नसुनिसकिसकेपछि उसले ठुलो ठुलो स्वरले आफै आफै बोल्नुपर्ने अवस्था भएको थियो र अनि उसको स्वर चाहिँ एकदम त्यो अर्कै अर्कै किसिमको आइरहेको थियो किनभने बोलीमा अस्पष्टता थियो राम्रोसँग बोलिरहेको थिएन अनि बोल्दाखेरि पनि चिच्याएको भानहरू भइरहेको हुन्थ्यो अनि त्यहाँबाट अशुद्धताले गर्दाखेरि ओहो अब त उसको बोली झन् यस्तै यस्तै हुँदै गएपछि निकट भविष्यमा उसले सुन्न पनि नसक्ने र बोल्न पनि नसक्ने समस्या आउला कि भनेर मनमा ठुलो पीडा थियो र यो पीडालाई चाहिँ निराकरण गर्नको लागि यही एउटा उपाय इम्प्लान्ट सर्जरी छ भने पनि गरौँ न त यसको लागि चाहिँ साहस गरेर आँट गरेर गरौँ भनेर चाहिँ हामी लागिपरेका थियौँ सर भनेपछि सफल भइयो नि आज सफल भइयो सर धेरै खुसी छु सर बडा खुसीको साथमा आज चाहिँ नम्रतालाई साथमा ल्याउनु भयो हजुर सर वासुदेवी एउटा छोटो विश्राम लेख्छु त्यस पश्चात अनि फेरि म चर्चा गर्नेछु है हजुर दर्शकबेन्द हामीसँग नम्रता सापकोटा र वासुदेव अधिकारीजी हामीसँग साथमा हुनुहुन्छ र नम्रता बहिनीको पनि कुरा म तपाईँहरूमा आज राख्नेछु अहिलेको लागि भने एउटा विश्राम पक्कै पनि दर्शबेन्द नमस्कार शब्दको अत्यन्त ठुलो महिमा छ नमस्कार नमस्ते गरेर अनि हात सफा गरेर जीवनलाई सफल बनाउनु छ यो हाम्रो पनि अभियान हो र सबैको अभियान हो यसै क्रममा नमस्कारसँगै भावलाई बोकेर जीवनलाई धन्य बनाउने अर्को मानव धर्म यो क्रममा पनि हामी क्रियाशील छौँ आज हामीले विशेष गरी ओमकार ध्वनि कार्यक्रमले केही समय अगाडि ओम्कार टेलिभिजनबाटै नम्रता सापकोटा बहिनीको निमित्त उनको कान नसुन्ने भएको कारणले गर्दा इम्प्लान्ट सर्जरीको निमित्त एउटा सहयोगको अभियान अगाडि बढायौँ कैयौँ दर्शकहरूले सहयोग गर्नुभयो साथ दिनुभयो र वासुदेवजीले जुन एउटा जुन प्रयास गरेर चाहिँ आजको दिनसम्म ल्याएर आज नम्रता बहिनीलाई पनि स्टुडियोमा ल्याउनु भएको छ हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ वासुदेवजी पुनः पनि स्वागत गर्छु धेरै धेरै धन्यवाद सर वास्तदेवी जस्तो एउटा कुरा बताइदिनुहोस् न मलाई म नम्रतासँग पनि कुरा गर्छु केही बेरमा हजुर तपाईँले गरेको कर्ममा नम्रता जो आज चाहिँ सायद हाम्रो कुराहरू सबै सुनिरहेकी छिन् उनले होइन हजुर सर योभन्दा पहिलो अन्तर्वार्तामा तपाईँले ल्याउँदाखेरि उनी तपाईँले भने जस्तै अलि अर्कै अर्कै एक्टिभिटिजहरू उनको चाहिँ उनको गराई पनि अलिक फरक फरक थियो उनी कसैलाई मतलब नै नगरीको अवस्था थियो आज उनलाई हामीले एक्लै राखेका छौँ तर उनी आनन्दसँग बसेर सुनिरहेकी छिन् होइन वासुदेव चाहिँ के गरे जस्तो लाग्छ कहिले काहीँ यसो चाहिँ यस्ता कुराहरू त धेरै भयो होला नि तर यो चाहिँ तपाईँको लागि महत्त्वपूर्ण कुरा रहेछ मैले तपाईँका अभिव्यक्तिबाट पनि अनुभव गरेँ के गरेँ अथवा तपाईँलाई चाहिँ कस्तो लाग्छ स्वयं तपाईँ आफै पनि हेर्नुहोस् न तपाईँले यो संसारै देख्नु भएको छैन होइन तपाईँ आफूले चाहिँ यो संसार देख्नु भएको छैन स्वयं आफै चाहिँ दृष्टिविहीन हुनुहुन्छ तर पनि यस्ता व्यक्तिको निमित्त कैयौँ व्यक्तिको निमित्त लागि पर्नुहुन्छ मुकुन्द सर भन्नुहुन्छ म्यासेज गर्नुहुन्छ अनेक गर्नुहुन्छ वासुदेवजी बताइदिनुहोस् तपाईँको भाव हजुर सर मलाई चाहिँ वास्तवमा भन्यो भने जुन नम्रता नानीले यसरी सुनेर यसरी बोलेर हामीसँग दोहोरो सम्वाद गर्दाखेरि अत्यन्त खुसी लागेको छ धेरै व्यक्तिहरू छन् जो अभाव दबाव र प्रभावमा पक्कै रहेका छन् हामीले यो लकडाउनको अवधिमा पनि केही समय हामी चुपलाएर घरमै बस्दाखेरि धेरै व्यक्तिले भन्नुहुन्थ्यो सर भूकम्पको बेलामा त तपाईँहरूले यसरी लागि पर्नुभएको थियो हाम्रो लागि गरिदिने र बोलिदिने कोही छैन केही गरिदिनु पऱ्यो हामीलाई राहत चाहियो भनेर धेरै व्यक्तिहरूले भनिसकेपछि हामी मैदानमा उत्रिएर काम गर्दै जाँदाखेरिको चरणमा फेरि हामी ओमका टेलिभिजनमा आएर जोडिन पाएका थियौँ र त्यो चरणमा पनि नम्रताको बारेमा अलिकति कुराहरू केही गरेका थियौँ र अहिले बिचमा नम्रता काठमाडौँ आएकी थिइन् आजभन्दा एक महिना अगाडि मैले त्यतिखेर नम्रतासँग कुराकानी गर्दाखेरि नम्रताले कान सुने भनेर केही व्यक्तिलाई एसएमएस पनि गरेको थिएँ तर संयोग नम्रता हामी कहाँ आइसकेपछि लाजले त्यो दिन एउटा लाइभ कार्यक्रम हामी पनि गर्दैथ्यौँ तर नम्रता बोल्दै बोल्नु भएन जति गर्दाखेरि नबोलिसकेपछिको अवस्थामा हामीले उहाँको बुवालाई के उहाँले साँच्चीकै सुन्नुभएको हो त भनेर भन्दाखेरि हो भन्नुभयो तर मलाई कस्तो कस्तो लाग्यो अब नानीले बोलेको छैन ना, अनि हामीले बोलिरहेका छौँ सुन्यौँ भनेर कति साथीहरूलाई भन्यौँ त्यसपछि अब के गर्ने कसो गर्ने भनेर हामी एकदम एउटा चिन्ता पनि हामीलाई परिरहेको थियो अनि पछि नम्रताको बुवाले घरमा लगिसकेपछि थेरापीमा ल्याउन लान पनि असम्भव भइसकेपछि काठमाडौँको कोठा पनि छोड्नुभयो र घरमा लगेर नानीलाई सम्झाउनु भयो बुझाउनु भयो फलस्वरूप नानी राम्रोसँग बोल्नु भइसकेपछि सर अब नानीलाई मैले भनेँ अब उसले बोल्न सक्छ हामी काठमाडौँ आउँदैछौँ भनेर भन्ने कुरा गरिसकेपछिको अवस्थामा उहाँहरू हिजो बेलुका काठमाडौँ आइपुग्नु भयो त्यसपछि नम्रतासँग के गर्दो रहेछ भनेर केही बेर हामीले पनि कुराकानी गऱ्यौँ नम्रताले साँच्चीकै सुनेर बोली बोल्दाखेरि फेरि अहिले राम्रोसँग जुन कुराहरू कि यो तिम्रो नाम के भन्दा नम्रता र अन्य कुराहरू गर्दाखेरि उसले राम्रोसँग बोलिएको सुन्दाखेरि चाहिँ साँच्चीकै खुसी लागेको छ र सर र यो हामीले अभ्यास गऱ्यौँ भने जस्तो सुकै सफलताको पहाडहरूलाई पनि सहज रूपले हामीले चढ्न सक्छौँ जस्तो सुकै हिमालको उचाइमा पनि हामी पुग्न सक्छौँ अनि समुद्रको गहिराईमा पनि डुबुल्की मारेर हामीले लक्ष्य प्राप्त गरेर भन्ने भान चाहिँ यसबाट भएको छ तपाईँको लागि सबैभन्दा ठुलो खुसी हजुर सर अनि हाम्रा दर्शकहरूले जो चाहिँ सहयोग गर्नुभएको थियो केको लागि सहयोग गर्नुभएको थियो त्यतिखेर चाहिँ जुन लाखौँ सहयोग गरेर आज चाहिँ नम्रताको लागि जुन एउटा खुसी उहाँहरूले चाहिँ चाहनु भएको थियो नि त्यो खुसी म दिन्छु ल त एकैछिन है त नम्रता नमस्कार सन्जय छ नम्रताको जुन बिचमा नम्रताले कान सुनेको थिएन नि है बिचमा कान नसुन्ने भएको थियो है सानो बेलामा के हुन्थ्यो नम्रता सानो बेलामा चाहिँ जस्तो सानो सानो जुन पहिला कान सुन्ने बेला अनि बिचमा कान सुनेन नि नम्रताले होइन र अहिले सुनिरहेछ आज के भन्न मन लागिरहेछ चा? नम्रतालाई चाहिँ जस्तो वासुदेव सरले अहिले धेरै खुसी हुनुभयो वासुदेव सर चाहिँ एकदमै धेरै लाग्नुभयो धेरै खट्नुभयो होइन मिहिनेत गर्नुभयो नम्रताको कान कसरी सुनाउने होला भनेर ओम्कार टेलिभिजनमा आउनुभयो योभन्दा पहिला आउँदा नम्रतासँग कुरा गर्न पाएको थिएन आज चाहिँ वासुदेव सरले यति ठुलो सहयोग गर्नुभएको छ नम्रतालाई वासुदेव सरलाई केही भन्न मन लागेको छ के भन्न मन लागेको छ भन न भन लाज नमानिकन भन्दा हुन्छ केही न केही चाहिँ भन्दै हुन्छ वासुदेव सरलाई केही नभन्ने अनि ल त्यसो भए नम्रतालाई जसले सहयोग गर्नुभएको छ नि हाम्रो चाहिँ टेलिभिजन हेरेर बस्नु भएको दर्शकहरू हुनुहुन्छ धेरै व्यक्तिहरूले चाहिँ नम्रतालाई चाहिँ कान सुनोस् नम्रताले त्यो अपरेसन सफल होस् भनेर चाहिँ सहयोग गर्नुभएको छ नि उहाँहरूलाई नम्रताले के भन्न मन लागेछ मेरो कान उपचारको लागि समयमा धेरै धेरै धन्यवाद धन्यवाद नम्रताले बिचमा सोचेको थियो यस्तो चाहिँ मेरो कान बन्द भइरहेछ कसरी सुन्ने होला जस्तो लाग्थ्यो कि लाग्ने थिएन अनि अपरेसन गर्ने भनेर चाहिँ अब नम्रताले त सुनेको थिएन होला अपरेसन हुँदाखेरि त्यो कस्तो केही थाहा छ नम्रतालाई केही थाहा छैन है आज चाहिँ अब राम्रोसँग कुरा गर्न सकिन्छ नि होइन त ल मलाई एकचोटि बताइदिनु पर्यो नम्रताको घर कहाँ अरे मेरो घर दार्जिलिङ जिल्ला धुने बेसी ओके अनि नम्रताको साथीहरू छन् कि छैनन् छन् छन् कति कति छैन धेरै छन् साथीहरू है नम्रताले धेरै साथीहरू बनाउन सफल भएको छ साथीहरूसँग के चाहिँ के गर्ने गरेछ ल मलाई बताइदिनु पर्यो अब जस्तो पढ्न मन लाग्छ कि लाग्दैन पढ्न मन लाग्दैन अरे भन्ने सुनेको छु मैले कति क्लासमा अरे ए टुमा पुग्न आँटेको ए वानबाट चाहिँ अगाडि बढिसक्य तर यो लकडाउनको कारणले गर्दा जुन परीक्षा एक्जाम दिन नपाएको होला है एक्जाम एक दिएको छैन है त्यही भएर पुग्न आँटेको एकबाट चाहिँ अगाडि बढिसकेर दुईमा नपुगे है पुग्न पुग्न आँटेको होइन त ओके okay. कति रमाइलो कुरा गरेको आज नम्रतालाई गीत गाउन आउँछ कि आउँदैन आउँछ ल एउटा नम्रताको गीत सुन्ने आज हामी ल त एकदम गीत सुन्न मन लागिरहेछ मलाई पनि लाज नमानिकन कुन गीत आउँछ एकचोटि बताइदिऊ त कुन गीत गाउने कुन लाज लाग्यो लाज लागेको छैन घ नम्रताको यस्तो राम्रो मान्छेलाई कहाँ लाज लाग्छ ल एउटा गीत सुनौ न त नम्रताको गीत सुनौ आउँछ भने होइन गीत ल एउटा गीत सुनौ लिनुको लागि गीत एउटा एउटा गीत गाउन पर्यो के नम्रताले नम्रतालाई मन पर्ने गीत कुन हो कुन चाहिँ गीत नम्रता हजुर एइ त भर्बीनी हो ल आइतबार बिहानै ल त आइतबार बिहानै गाम सीता उठे म आइतबार बिहानै गाम सीता उठे म हात मुख धोएर पढ्न बसे म हात मुख धोएर पढ्न बसे म सोमदार बिहानै आमा उठे म सोमदार बिहानै आमा उठे म हात मुख धोएर लेख्न बसे म मङ्गलबार फुलबारीमा फुल सरे मङ्गले मङ्गलबार फुलबारीमा फुल सरे मङ्गले यो फुललाई गोडे मैले आफ्नै ढङ्गले यो फुललाई गोडे मैले आफ्नै ढङ्गले बुधबार फुलबारीमा जब आमा जानु भयो मेरो काम देखेर खुसी हुनुभयो बुधबार बुधबार जब आमा जानुभयो मेरो काम देखेर खुसी हुनुभयो बिहिबार घरमै मैले गीत गाउँदा मेरी सानी सानीमाले चक्लेट दिनुभयो शुक्रबार स्कुलमा मैले गीत गाउँदा खुसी भई गुरुमाले सेवा बस गर्नुभयो शनिबार नुहाएसले रमाई शनिबार नुहाएसले रमाई खाजा साझा खाएपछि पुस्तक खाजा साझा खाएपछि पुस्तक आहा कस्तो राम्रो होला नम्रताले यो सबै यो गीतमा भने जस्तै सबै गर्ने गरेछ कि छैन छ शनिबारदेखि जब आइतबारदेखि शनिबारसम्म सबै नियमित गर्ने गरेछौ नम्रतालाई सानो सानो बेलामा सानो बेलामा जो भूकम्प जाँदाखेरिको केही याद छ के भएको थियो घरमा माथि छानेको धुलोहरू त्यो धुलोबाट बाहिर निस्किँदाखेरि भाग्दाखेरि मेरो टाउको जस्ताले थिचेको भूकम्पको बेलामा जस्ताले थिचेको

को बार, को बार ए मेरो थिएन टाउकोमा त हात डर लागेको थियो भूकम्पमा त्यस्तो अनि त्यतिखेर एकदमै डर लागेर आत्तिएको थियो हो नम्रता अब निकाल्दाखेरि डर त थियो कसरी यो यस्तो भयो भने थाहा नै थिएन हामीलाई पहिला त्यो पछि भए चाहिँ भूकम्प त्यतिखेर त नम्रताले कान सुन्थ्यो नि पहिला होइन

अनि नम्बर त यो मेरो कान फेरि यो सानो बेलामा पनि पहिला म कान सुन्थेँ अब बिचमा कान बन्द भयो म फेरि सुन्छु होला जस्तो लाग्थ्यो कि लाग्ने थिएन सुन कान सुन्छु होला जस्तो लाग्ने थिएन है अहिले पछि सुन्यो कान सुन्यो अहिले कस्तो लागिरहेछ त अब अहिले मेरो कान सुनेको धेरै धेरै खुसी थियो एकदमै खुसी लागेको छ अब त मैले बोलेको अब गीत पनि सुन्न पायो सबै सुन्न पायो है अब अहिले त गीत पनि गायो आज नम्रताले कति राम्रो भयो ल आहा अब नम्रतालाई म शुभकामना दिन्छु ल अब यो कान यत्रो सरहरूले अनि कति हाम्रा दर्शकहरूले अनि नेपालबाट अनि सरकारले डक्टर साहबहरूले कति ठुलो मेहनत गर्नुभएको छ उहाँहरूले सहयोग गरेर आज नम्रताको कान सुनिएको छ भोलिको दिनमा अब विशेष गरी नम्रता त एकदमै ज्ञानी पनि हुनुपर्छ धेरै प्रगति पनि गर्नुपर्छ राम्रो काम गर्नुपर्छ के गर्ने इच्छा छ भविष्यमा नम्रतालाई के बन्ने मन छ के भन्ने मन छ मेरो काम उपचारको लागि भएकोमा धेरै धेरै धन्यवाद ओके यो चाहिँ धन्यवाद भयो होइन जस्तो अहिले वासुदेव सरले चाहिँ धेरै मान्छेहरूलाई जोगाएर अथवा उहाँहरूलाई चाहिँ नमस्कार गरेर नम्रताको कान सुनाउनु पर्यो उसलाई सहयोग गर्नु पर्यो भनेर चाहिँ जुन सहयोग जुटाउनु भयो नि त नम्रताको लागि होइन भोलि पर्सि नम्रता पनि सहयोगी बन्न मन छ कि छैन अरू जस्तै यस्तै कान नसुन्नेहरू अथवा कोही चाहिँ सहयोग चाहिरहेकोहरू दृष्टिबीनहरू उनीहरूलाई सहयोग गर्न मन छ कि छैन भविष्यमा के के गर्ने विचार छ समाजसेवी बन्ने मन छ समाजसेवी बन्ने मन छ है मानव अरूलाई सहयोग गर्न मन लागिरहेछ अहिले लाग। जसरी जसरी नम्रतालाई सहयोग गर्नु भएको छ अरू अरूले सहयोग गरेर आज नम्रताले कान सुनेको छ त्यस्तै गरी अरू व्यक्तिहरू पनि यस्तो दुखी कान नसुनेको अथवा आँखा नदेखेको कोही हुनुहुन्छ यदि भने उहाँहरूलाई सहयोग गर्न भोलि ठुलो भएपछि गर्ने विचार छ त्यसको लागि धेरै पढ्नुपर्छ एकदमै धेरै पढ्नुपर्छ त्यसको लागि पढ्नलाई चाहिँ पढ्न चाहिँ मन पर्छ ओके बाह्र कक्षासम्म राख्ने भन्ने कुरा गर्नुभएको थियो राख्नुहुन्छ कि राख्नुहुन्न होला त अब राख्नुहुन्छ नि होइन <laughs> बाह्र कक्षासम्म चाहिँ वासुदेव सरले राख्दाखेरि नम्रता सँगै बसेर पढ्ने कि नपढ्ने त अब पढ्नै परेन होइन पढेपछि मात्रै ज्ञानी हुन्छ नि होइन हुन त नम्रता ज्ञानी छ आफै ज्ञानी लाग्छ नम्रता ज्ञानी छ नम्रता ज्ञानी छन् है ओके ल आज कति ज्ञानी भएर बसेछ योभन्दा अगाडि कति चाहिँ उताउति त्यतिखेर कान पनि सुन्ने थिएन होइन आमासँगै बसिरहेको बेलामा कहिले के कहिले के गर्न मन लागिरहेको थियो आज त कति ज्ञानी भएको छ है नम्रताको लागि मैले ताली बजाएँ एकचोटि है त नम्रताले यति राम्रो गरेको छ र अझै पनि भोलिको दिनमा राम्रो काम गर्ने हजुर है त है त नम्रता हस् जीवनमा यो जस्तो खुसी सायद केही पनि हुँदैन वासुदेवजी एउटा माध्यम बन्नुभयो धादिङबाट नम्रताको यस्तो यस्तो समस्या भयो भनेर यहाँ आउनुभयो ओम्कार ध्वनि कार्यक्रमले हरेक एकादशीमा भजन कीर्तनको कार्यक्रमहरू आयोजना गर्थ्यो भजन कीर्तन भन्ने चाहिँ एउटा भित्रको मैलो हटाउने एउटा चाहिँ माध्यम हो भनेर म पटक पटक भन्ने गर्छु अनि त्यो भजन गरेर त्यो गर्दै गर्दा यस्तो दुःख परेको कुरा र यो कान नसुनेको एउटा सानी बालिका भर्खरै यहाँले देख्नुभयो एकातर्फ कुन बेलामा उनको आँखा बन्द हुन्छ अल्पदृष्टि बिन्छिन् उनी अहिले थोर बहुत देख्छिन् जलबिन्दुको कारणले गर्दा आँखाभित्र नानीमा घाउ छ र त्यो कतिखेर बन्द हुन्छ थाहा छैन अरे त्यो चाहिँ उहाँहरूको अध्ययनले भनेको छ र कान पनि नसुन्ने हुँदाखेरि भविष्यमा एउटी नारीको जीवन कस्तो हुन्छ होला यही देश हो जहाँ चाहिँ कयौँ त्यस्ता नराम्रा घटनाहरू दिनानुदिन समाचारमा आइरहेका छन् कैयौँ त्यस्ता घटनाका छानबिनहरू अहिलेसम्म पनि भएका छैनन् आवाज बेला बेलामा उठ्ने गर्छन् तर एउटी नारीको त्यस्तो अवस्था हुँदा भोलि के हुन्छ होला भन्ने मेरो दिलमा एकदमै ठुलो चोट लागे जस्तो अनुभूति भयो र त्यस बेलामा मैले न मैले वासुदेवजीलाई वासुदेवजी अरू त केही गर्न सकिँदैन सबैभन्दा पहिलो शुभारम्भ यदि तपाईँलाई पाँच लाख चाहिएको छ भने ओमकार ध्वनिले हातेमालो गर्छ पहिलो पाँच हजार मबाट सुरुवात गर्छु मैले भनेको थिएँ र त्यो आवाजसँगै त्यो कार्यक्रममा हामीले शुभारम्भ गऱ्यौँ अमेरिकादेखि विभिन्न क्षेत्रबाट व्यक्तित्वहरूले साथ सहयोग दिनुभयो दिइसके पश्चात वासुदेवजीले करिब करिब दस लाख बराबर चाहिँ उहाँले देउसी खेलेर नेपाल सरकारको पाँच लाख सहित गरी दस लाख रुपियाँ उहाँहरूले तयार गर्नुभएको थियो र पछिल्लो समयमा एउटा सहयोग सङ्कलन भएर नम्रताको आज कान सुनिसकेर त्यही नानीसँग भर्खरै कुराकानी गऱ्यौँ र अहिले स्टुडियोमा हामीसँग सँगै हुनुहुन्छ यहाँहरूले प्रत्यक्ष देख्नुभएको छ भर्खर कुरा पनि सुन्नुभयो र यति धेरै खुसी लागिरहेको छ म हाम्रा दर्शकहरूलाई त्यति धन्यवाद दिन चाहन्छु तपाईँहरूले ओम्कार ध्वनिले गर्ने सामाजिक कर्ममा तपाईँहरूले यति साथ दिनुभएको छ त्यसको फल आज हेर्नुहोस् त यही नै हो नि जीवनमा हामीले गरेका कुनै पनि कर्म अथवा हामीले शुभारम्भ गरेका केही कुराहरू मैले भन्ने गर्थेँ बेला बेलामा हामीले केही बोल्छौँ यदि भने अरूलाई आनन्द दिने तरिकाको बोलौँ हामीले केही गर्छौँ हातले भने अरूको लागि सेवामूलक कर्म गरौँ यो भन्ने गर्थे बोलीमा मात्रै सीमित भएन आज बोलेको कुरा पुरा हुँदाखेरि मलाई छुट्टै प्रकारको आनन्द भएको छ र तपाईँहरूले पनि जुन साथ सहयोग सा दिनुभएको छ त्यसप्रति ओमकार टेलिभिजन अत्यन्त आभार प्रकट गर्न चाहन्छ हामी राम्रो काम गर्छौँ भनेर सुरुवात गऱ्यौँ यदि भने हामीलाई कुनै भाइरल हुनु छैन हामीलाई मात्र यो उपलब्धि हासिल गर्नु छ दर्शक हामीले कुनै त्यसबाट चाहिँ नयाँ उपलब्धि हामीलाई चाहिएको छैन हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि भनेको यही नै हो नम्रताको खुसी र उन उनीभित्र भएको जुन एउटा केही कुराको भगवान्ले अनेक कुरा गर्छन् भगवान्का विभिन्न चाहिँ रूपहरू भगवान्ले देखाउनुहुन्छ त्यसमा हामीले चाहिँ सहयोग गर्न सक्यौँ भने भगवान्को एउटा स्वरूप त स्वयम् आफैले देखाउन सक्छौँ नि सबैका हृदयमा भगवान् हुन्छन् त्यो भगवान्लाई तपाईँले चिनेर भगवान्लाई उजागर गर्ने कि त्यो भगवान्लाई नचिनेर त्यहीँभित्र दबाउने यो तपाईँ हाम्रै हातको कुरा हो म एउटा छोटो विश्राम पुनः लिग्न चाहन्छु पक्कै okay पनि दर्शकबिन्द आज ओमकार ध्वनि कार्यक्रममा म त खुसी नै छु खुसी साथ एउटा खुसी समाचार लिएर उपस्थित भएँ हामीलाई धेरै क्षेत्रबाट हाम्रा दर्शकहरूले गर सहयोग गर्नुभएको थियो र त्यो सहयोग आज सार्थक भएछ भएको छ र तपाईँहरू पनि असाध्यै खुसी हुनुभएको छ भन्ने अनुभव र त्यो आशा मैले राखिरहेको छु यसै क्रममा म अब जोड्न चाहन्छु वासुदेवजीलाई पुनः वासुदेवजी फेरि जोड्न चाहन्छु यहाँलाई वासुदेवी नम्रताको कति मिठो आवाज सुनियो गीत पनि सुनियो तपाईँले ताली पनि बजाउनु हजुर हो सर कस्तो ताली बजाउनलाई एकदम उत्साहित देखिनु भएको थियो तपाईँ अघि नै तपाईँलाई के लाग्दैछ मलाई त हेर्नुहोस् न तपाईँले ला मला तप मलाई एउटा यस्तो माध्यम बनाइदिनु भयो वासुदेवजी होइन यहाँ आएर यदि तपाईँले मलाई त्यतिखेर नभन्नु भएको थियो अथवा तपाईँले मलाई त्यतिखेर नसम्झिनु भएको थियो भने चाहिँ आज यो कुराको यति खुसी सायद म हुने थिइनँ होला क्या वासुदेवजी तपाईँले जस्तो मलाई कसरी सम्झिनु भएको यो यहाँसम्म जस्तो यो एउटा माध्यम मलाई सोध्न मन लाग्यो क्या हजुर सर जस्तो कि आज यो खुसी तपाईँले चाहिँ मलाई पनि दिनुभयो तपाईँ पनि मलाई लाग्छ खुसी हुनुहुन्छ हजुर एकदम एकदम सर यो किन कसरी कहाँबाट कसरी सम्झिनुभयो वासुदेव हजुर वास्तवमा भन्यो भने मैले हजुरको बारेमा पहिला पहिला हल्का फुल्का सुनेको थिएँ र मेरो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टमा काम गर्ने एकजना अमिता शर्मा म्यामले हजुरको बारेमा कुरा गर्नुहुन्थ्यो अनि त्यहाँबाट हाम्रो गाउँमा पनि मृत्युञ्जय महायज्ञ जुन काठमाडौँ महानगरपालिका बौद्ध छ था सिमलटारमा त्रिहत्तर साल वैशाख महिनाको बाह्र गतेबाट मृत्युञ्जय महायज्ञ लगाउने कुराकानी भयो त्यो चरणमा मुकुन्द शर्मा सरलाई ल्याउनुपर्छ मन्दिरको लागि साथ समर्थन हुन्छ भनेर साथीहरू चाहिँ जानुभएको थियो हजुरलाई आह्वान गर्नको लागि यहाँ आउनुभएको थियो त्यो बेलामा म सम् कार्यव्यस्तताले आउन सकिनँ जुन दिन सिमलटारमा हजुरसँग भेटघाट भयो त्यो पहिलो भेटघाटले जुन किसिमले हजुरले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अवसर दिएकोमा एकदम धेरै खुसी हुनुभयो सायद आफ्नै गाउँको साथीहरू पनि त्यति खुसी थिएनन् त्यहाँ तपाईँ हुनुहुन्थ्यो खुसी र अर्को एउटा परिघटना भन्नुपर्छ माडबाडी सेवा समितिले ब्लड डोनेसन गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको थियो र मैले पनि पटक पटक, पटक ब्लड डोनेसन गरेको हुनाले मैले पनि त्यहाँ सम्मान पत्र प्राप्त गर्दै थिएँ अनि त्यो चरणमा हजुर उद्घोषणको क्षेत्रमा लागि पर्नु भएको थियो त्यो त्यो चरणमा कार्यक्रमको अन्त्य अन्त्यतिर भए पनि हजुरले भन्नुभएको थियो तपाईँहरूले वासुदेव अधिकारीलाई बोलाउनु भएको रहेछ अनि तपाईँहरूले नाम भन्नु भएन ना लिनुहुन्थ्यो थियो मैले चाहिँ लिदेँ उहाँहरूले चाहिँ यसरी यसरी गर्नुभएको छ मृत्युञ्जय माया गीत लगाएर मन्दिर बनाउँदै हुनुहुन्छ भनेर हजुरको आँखा त्यहाँसम्म पुगेको रहेछ एकदम खुसी लाग्यो किनभने जो कोहीले आजदेखिको मान्छेले काठमाडौँमा काहीँ कतैदेखि भने ए काहीँ भेटिया हो र ए हुन नि सक्छ नहुना नि सक्छ भन्ने हिसाबले लिइदिने लिइदिने पनि व्यक्तिहरू छन् तर तपाईँको आँखा चाहिँ त्यहाँ मेरो शरीरमा ठ्याक्क गएर मैले त हजुरलाई देख्न सक्दिन थिएँ स्वरले मात्र अनुभूति गर्न सक्थेँ तर हजुरले चाहिँ त्यसरी सबैको सामु चाहिँ परिचित गराइदिनु भयो जसको कारणले गर्दाखेरि पक्कै मुकुन्द शर्मा सरसँग समन्वय गरियो भने यो नानीको लागि केही हुनसक्छ कि भन्ने भान चाहिँ मलाई त्यहाँबाट पैदा भयो र मैले पहिलो हामीले साथ समर्थन चाल्ने कदम मध्येमा पहिलो नै हामी ओमका टेलिभिजनमा आएर हजुरलाई भेटिसकेपछि मात्र अनि हामी अन्यत्र साथ समर्थनको लागि पहल गर्नलाई हिँडेको सर भनेपछि तपाईँले अहिले जो जति मेरो लागि भन्नुभयो नि त्यो चाहिँ मैले एउटा जस्तो कि म आफू त एउटा चाहिँ माध्यम हो बन्ने र एउटा एउटा आशा लिएर हिँडेको छु त्यो आशा चाहिँ ओमकार ध्वनिमा थिएँ त्यतिखेर होइन आज ओमकार टेलिभिजनसम्म ओमकार टेलिभिजनको स्टुडियोमा छौँ आफ्नै टेलिभिजनको स्टुडियोमा छौँ सर भनेपछि ओमकार ध्वनिलाई जुन एउटा पवित्र भावले लिएर अगाडि बढेको रहेछ अथवा ओमकार ध्वनि चाहिँ त्यो सेवा भावको साथमा अगाडि बढेको रहेछ भन्नुहुन्छ तपाईँ हजुर एकदम सर यसरी विभिन्न क्षेत्रमा गएर विभिन्न ठाउँको परिवेशहरूलाई अगाडि बढाउँदै कहाँ के कस्तो आवश्यकता पर्छ ती कुराहरूलाई परिपूर्ति गर्दै टेलिभिजनको माध्यमबाट दर्शकको मन मस्तिष्क र मुटुमा छाउँदै अगाडि बढेको यो ओमकार टेलिभिजन पहिला ओमकार ध्वनिमा सीमित थियो अहिले ओम्कार टेलिभिजनसम्म आइपुग्दाखेरि अत्यन्त अत्यन्त हामी पनि खुसी छौँ र यसरी घरमै बसेर ओम्कार टेलिभिजनको अवलोकन अब अरू मेरो आमा आमाबुवाहरूले जहिले पनि हेरिरहनुहुन्छ म चाहिँ श्रवण गरिरहन्छु अत्यन्त खुसी लाग्छ सर खुसी हुनुहुन्छ धेरै वासुदेवजी यो मात्रै होइन म तपाईँसँग किनभने नमरी बाँचे दैवले साँचे भेटौँला है भन्छन् नि पहिला पहिला अब कार्यक्रमको का हामी अन्तिम अन्तिम चरणमा पनि छौँ वासुदेवजी जीवनमा हामी नै रहेनौँ भने त भोलिको दिनमा नरहेको कुराको के कल्पना गर्न सकिन्छ र होइन नत्र यदि हामी बाँचिरह्यौँ भने चाहिँ एउटा खुसी के तपाईँ र म दुईजना सायद तपाईँले पनि एउटा आशा गर्नुभयो हजुर मैले मात्रै सक्दिनँ यो कुरा गर्नलाई एउटा मुकुन्द शर्मा हुन त ओमकार धोनी र ओम्कार, ओम्कार टेलिभिजनलाई सम्झिनलाई सजिलो भएको छ तपाईँहरूलाई होइन मुकुन्द शर्मा भनेर तर म त केही होइन म चाहिँ एउटा के भन्छ यसलाई यसको पहरेदार भनौँ न यसलाई चाहिँ सँगै चाहिँ यसलाई सुरक्षित गराउँदै अगाडि लग्ने प्रयास गरिरहेको छु तपाईँले मलाई सम्झिनुभयो तपाईँ र म दुईजना हातेमालो गऱ्यौँ तपाईँ र ममा अरू कोही व्यक्तिहरू थपिनु भयो हाम्रा दर्शकहरू थपिनु भयो अच्छा होइन हुँदै हुँदै आज हेर्नुहोस् त यो खुसी त हामीले गऱ्यौँ नि हो कि हजुर हो हो राम्रो काम गऱ्यौँ यस्तै राम्रो काम गरिरहन पाए हुन्थ्यो वासुदेवजी के गर्ने हजुर सर पक्कै सर हामी पनि यसमा सहयात्रा गर्न एकदम तम तयार छौँ र सहकार्यका कार्यका पाइलाहरू अगाडि बढाउँदै धेरै राम्रा र प्रभावकारी कार्यहरूलाई अझै गर्न सक्ने सिप क्षमता जोस जागर हामीमा रहिरहोस् भनेर हामी चाहिँ चाहना गर्दछौँ धन्यवाद यहाँलाई वासुदेवजी हामी निरन्तर लाग्छौँ र म दर्शकहरूलाई पनि आग्रह गर्न चाहन्छु राम्रो काम भनेको एकजनाले गर्ने होइन राम्रो काम एकजनाले सुरुवात गर्छन् र त्यसलाई सबैले साथ दिन सकियो यदि भने मानव धर्म सार्थक हुन्छ है हामी धर्म यो धर्म ऊ धर्म भनेर घन्टी बजाएर लगेर चाहिँ भगवान्लाई चाहिँ अन्न मुछेर अर्पण गरेकोलाई चाहिँ धर्म सोचिरहेका छौँ दर्शकभन्दा विचार गरौँ है धर्म भनेको चाहिँ हाम्रो धर्म हिन्दू बौद्ध यो हाम्रो संस्कार हो हाम्रो सभ्यता हो हाम्रो संस्कृति हो तर हाम्रो एउटै धर्म छ त्यो भयो मानव धर्म अहिले भर्खरै जुन हामीले यो कर्म गऱ्यौँ तपाईँहरूले हामीलाई साथ दिएर नम्रता बहिनीलाई आज यो अवस्थासम्म ल्यायौँ यही नै हो तपाईँ हाम्रो धर्म र तपाईँहरूलाई पनि यस्ता कर्ममा हातेमालो गर्न म आग्रह गर्न चाहन्छु र हामीले गरेका कामहरू के कस्ता छन् यो विषयमा सुझाव पनि दिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु अन्तिममा अब कार्यक्रमबाट विदा हुनुभन्दा अगाडि अन्तिममा अलिकति नम्रतासँग बोल्न मन लागिरहेको छ तपाईँहरूलाई पनि त्यही इच्छा लागिरहेको होला नम्रताको बोली सुन्नलाई नम्रता फेरि पनि स्वागत गर्छु के भन्न मन लागेको छ आज नम्रतालाई चाहिँ जहिले अहिले चाहिँ हाम्रा धेरै दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ होइन धेरैले हामीलाई हेरिरहनु भएको छ सुनिरहनु भएको छ नम्रतालाई चाहिँ आज के बोल्न मन लागिरहेछ <laughs> केही भन्न मन लागेको छ केही भन्न मन छैन अब एकचोटि धन्यवाद दिनुपऱ्यो नम्रतालाई सहयोग गर्नु गर्नुहुने जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ हामी कार्यक्रमबाट अब विदा हुने बेला भयो हाम्रो कार्यक्रम सकिन लागेको छ चा, नम्रताले चाहिँ मलाई सहयोग गर्नुहुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ अहिले टेलिभिजन हेरेर बस्नु भएकोहरूलाई के भन्न मन लाग्यो अब त धन्यवाद कसरी दिने मेरो कान उपचारको लागि सहयोग राम्रोसँग सुनेन नम्रता अलि राम्रोसँग बुझिएन कि अलिक अलिक बुझिने गरी भन्नु पर्यो मेरो कान उपचारको लागि हजुरहरूले सहयोग गरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद दर्शक बन्द भगवान्ले प्रत्यक्ष आएर आशीर्वाद दिनुहुन्छ कि दिनुहुन्न त्यो चाहिँ म भन्न सक्दिनँ भगवान्ले नै आएर प्रत्यक्ष आशीर्वाद दिनुहुन्छ कि दिनुहुन्न मलाई थाहा छैन तर नम्रताको आशीर्वाद तपाईँ हामीलाई अवश्य पनि लाग्छ र नम्रताले दिएको धन्यवादले हामीले अझै राम्रा काम गर्ने जसरी अहिले भर्खर वासुदेव र वासुदेवजी र मैले चाहिँ अझै पनि गरौँ भन्ने जुन एउटा उत्साह हामी बिचमा आएको छ उनको धन्यवादले हामीलाई त्यस्तो ऊर्जा प्राप्त हुन्छ र आशीर्वाद अवश्य पनि प्राप्त हुन्छ तपाईँको हाम्रो हृदयमा भएको जुन हरिलाई हामीले प्रयोग गरेर जुन एउटा राम्रो काम गऱ्यौँ त्यसमा चाहिँ अत्यन्त खुसी भ खुसी लागिरहेको छ वासुदेवजी आइदिनु भयो र नम्रतालाई निरन्तर अझ बाह्र कक्षासम्म पनि पढाउँछु भनेर नवर्ताले भर्खरै भनिन् अन्तिममा यो कुरा चाहिँ के हो बताइदिनुहोस् हजुर वास्तवमा भन्यो भने नानीलाई बाह्र कक्षा मात्र होइन जुन उज्जवल नक्षत्र समाजले नै ना नानीलाई यसरी पढाउनको ना लागि भनेर धादिङ घरमा आफै पुगेर धुनबेसी नगरपालिका वडा नम्बर तिनमा हामी आफै पुगेर बर्खा महिनामै पुगेका थियौँ र भूकम्पपछि हामी लगत्तै गएर नानीलाई चाहिँ पढाउँछौँ भनेर जुन ल्याबोरेटोरी उच्च माध्यमिक विद्यालयमा राखेर त्रि पढाएर त्रिनेत्र होस्टेलमा राखेका थियौँ अब चाहिँ ल्याबोरेटोरी उच्च माध्यमिक विद्यालयमै राखेर कक्षा बाह्रसम्म र त्यसपछि उसले जतिसम्म पढ्छ त्यो चाहिँ ब्राइट स्टार सोसाइटीकै फन्डबाट नानीलाई पठन पाठ गराउने प्रतिबद्धता व्यक्त गर्दछु र नानीले जतिसम्म पढ्न सक्छ जतिसम्म ऊ रोजगारी गर्दैन त्यति त्यति जेलसम्म उसले आ, ब्याचलर मास्टर्स जे पढ्न चाह्यो पनि हामी पढाउनलाई चाहिँ एकदम तम तयार छौँ होस्टेलमा बाह्र कक्षासम्म रहने भएको हुनाले नानीले बाह्र कक्षासम्म चाहिँ सरले पढाउँछु भनेर राख्छु भन्नुभयो तर बाह्र पछि पनि उनले चाहेका विषयहरू उनले सहज रूपले पठन पाठन गर्न पाउने छिन् र अर्को कुरा जोड्न चाहन्छु मिति दुई हजार छ छयत्तर साल फागुन महिनाको सत्ताइस गते यही स्टुडियोमा आएर बोलिरहँदाखेरि नम्रताले भोग लाग्यो भनेर मम्मीलाई दुःख दिइरहेको रोइरहेको भान हजुरहरूले गर्न सक्नुहुन्थ्यो र त्यतिखेर सरले भन्नुभएको थियो हेर्नु यो नानीको अवस्था चाहिँ यस्तो यस्तो छ अहिले तपाईँले अपरेसन गर्नको लागि साथ समर्थन गरिदिनु भयो भने पक्कै भोलि यो नानी ज्ञानी भएर यसरी हामीसँग बोल्न सक्ने छिन् र दोहोरो संवाद हुनेछ भन्ने कुराहरू भएको थियो आज प्रत्यक्ष लगभग त्यो कुरा चार महिनामै पुरा भएको छ तसर्थ यसको लागि हामी फेरि पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवादका शब्द अर्पण गर्दछौँ र हामीले जहिले पनि जीवनमा पिर होइन परिश्रम गरौँ चिन्ता होइन चिन्तन गर्ने गरौँ शान्त समुद्रमा डुङ्गा चलाउने माझी कहिल्यै कुशल माझी बन्न सक्दैन कुशल माझी बन्नको लागि जीवनका सङ्घर्ष रूपी समुद्रमा पौडन जान्नुपर्छ त्यसपछि मात्र सफलताको बाटोमा दौडन सकिन्छ तसर्थ नम्रतालाई यसरी यो अवस्थामा ल्याइदिनु भयो कहाँबाट सु सुन्दै नसुनेको नम्रतालाई आज सुन्न सक्ने सिप र क्षमता तपाईँहरूले बनाइदिनु भएको छ हामी एउटा माध्यम हौँ हजुरहरूले नगर्नु भएको भए आज नम्रतालाई यसरी राखेर रा, कुराकानी गर्न सक्दैनथ्यौँ र नम्रतालाई हामीले कतिसम्म पढाउँछौँ भनेर पनि नम्रताले भन्न सक्दैन तर आज यो खुसी हजुरहरूले दिनुभएको छ वास्तवमा भन्यो भने एकदम यो हर्षविभोर भएको भएको छु र वास्तवमा भन्यो भने आज यो खुसीले गर्दा गला पनि अवरुद्ध भएको छ र आगामी पलहरूमा पनि यस्तै सहयात्राको हामी कामना गर्दछौँ धेरै धेरै धन्यवाद नमस्कार ओम हजुर धन्यवाद मैले पनि यहाँहरू यहाँलाई वासुदेवजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दसैँबिन्द कता कताभित्र खुसीको आँसु बग्ला कि जस्तो अथवा कता कता के गरौँ जस्तो भान भइरहेको छ अवश्य पनि राम्रो कामलाई जुन एउटा चाहिँ आ, यो गर्न सक्छु भनेर चाहिँ यदि यदि कसैको सहयोगको लागि आँट्यो यदि भने त्यो पुरा रहेछ भन्ने एउटा अनुभव भएको छ हुन त धेरै क कर्महरूसँगै ओम्कार ध्वनिदेखिको यात्रामा आज ओम्कार टेलिभिजनसम्म हामीले यात्रा गरेका छौँ म यहाँहरूलाई अवगत गराउन चाहन्छु ओम्कार परिवार नेपाल भन्ने हामीसँग हामीले जुन एउटा चाहिँ एउटा प्रयास गरेका छौँ ओम्कार परिवार नेपाल नाम गरेको एउटा संस्था उक्त संस्थाको स्थापना गर्ने एउटा जुन चेतना मलाई यस्तै सेवा भावद्वारा केही गरौँ भन्ने भावको साथमा सुरुवात गरिएको थियो त्यहाँदेखि आज हामी ओम्कार टेलिभिजनसम्म आइसकेका छौँ र ओम्कार परिवार नेपालले यस्तै कर्महरू धेरै गर्ने अभियानमा लागि परेको छ जस्तो वासुदेवजीले भन्नुभयो हामी कहीँ गएर आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासका अभियान लैजान्छौँ कहीँ गएर चाहिँ हामी जो चाहिँ पर्यटकीय क्षेत्रहरू छन् तिनीहरू चाहिँ ओझेल पर्नु हुँदैन है हाम्रा हरेक स्थानीय निकायमा चाहिँ पर्यटकीय कुनै न कुनै क्षेत्र छ आस्था जोडिएको छ रमाइलो क्षेत्र छ भने त्यसलाई उजागर गर्नुपर्छ त्यसलाई विश्वमा चिनाउनुपर्छ दोस्रो अभियान त्यस्तै तेस्रो चाहिँ हामीले यो परोपकारद्वारा धर्म कमाउने अभियान परोपकार गर्न सकिएन भने धर्म हुँदैन घन्टी बजाएर र अक्षता मुछेर अर्पण गरेर र धेरै धन छ मसँग भनेर चाहिँ त्यो धन लगेर दान गरेर हुनेवाला केही पनि होइन जहाँ जसलाई सेवा आवश्यकता परेको छ त्यहाँ सेवा गर्न सकिएन यदि भने त्यसको अर्थ के रहन्छ हामी यो भन्ने गर्ने गर्दै अगाडि बढेका थियौँ र ओमकार परिवार नेपाल आज पनि साथमा छ यदि तपाईँहरू पनि कुनै सामाजिक अभियानमा जोडिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र आज यो कार्यक्रम यहाँहरूमा प्रस्तुत गर्न पाउँदा अत्यन्त खुसी लागेको छ र म म आदरणीय वासुदेवजी र नम्रताजी दुवैजनालाई धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद नम्रता धन्यवाद जय ला कति राम्रो हेर्नुहोस् त यही नै हो जीवनमा राम्रा कर्म केही गर्न सकौँ र यहाँहरूले पनि आफ्ना गाउँ टोलमा भएका कोही कान नसुन्ने बहिराहरू भनेर कतै तपाईँहरूले हेपिरहनु भएको छ कि आँखा नदेख्ने दृष्टिबिन अन्धाहरू भनेर कतै तपाईँले हेपिरहनु भएको छ कि अब चाहिँ उनीहरूलाई माया दिन सिकौँ अब उनीहरूलाई पनि साथ सहयोगको जरुरी छ खाँचो छ भनेर सहयोगी बनेर मानवीय धर्म सार्थक बनाउन अगाडि बढाउँ यही सन्देशको साथमा आजको कार्यक्रमबाट बिदा चाहन्छु हस्त नमस्कार जय होस्